नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ निस्यन्द, हेतु अनुसारको फल मिल्ने। आरूप्य समापति, अरूप धातुको ध्यानमा प्रवेश गर्ने कार्य। गवेषण, खोज अनुसन्धान। सप्त बोध्यङ्गहरू, स्मृति बोध्यङ्ग, धर्म प्रविचय बोध्यङ्ग, वीर्य बोध्यङ्ग, प्रीति बोध्यङ्ग, प्रशब्दि बोध्यङ्ग, समाधि बोध्यङ्ग र उपेक्षा बोध्यङ्ग। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको चौथो कलाप। हे कौशिक, जुन बेला तथागत अर्हत सम्यक सम्बुद्धहरूको लोकमा उत्पत्ति भएको हुँदैन, त्यस बेला पनि हे कौशिक यस प्रकार प्रज्ञापारमिताको विद्यामा आश्रित भएर हे कौशिक बोधिसत्व महासत्वहरू प्रज्ञापारमिताको निस्यन्द पूर्व श्रवण गरेकाले उपाय कौशलले युक्त हुन्छन्। हे कौशिक, ती सत्वहरूलाई अनुकम्पा राख्नुहुनेहरू पनि अनुकम्पाको निम्ति यस लोकमा आश्रित भएर 10 कुशल कर्मपथहरू लोकमा प्रकाशित हुन्छन्। बोध्यङ्ग विप्रयुक्त 4 ध्यान लोकमा प्रकाशित हुन्छन्। बोध्यङ्ग विप्रयुक्त 4 अप्रमाणहरू लोकमा प्रकाशित हुन्छन्। बोध्यङ्ग विप्रयुक्त 4 आरूप्य समापति लोकमा प्रकाशित हुन्छन्। बोध्यङ्ग विप्रयुक्त 5 अभिज्ञाहरू लोकमा प्रकाशित हुन्छन्। हे कौशिक, जसरी उदाहरणको लागि चन्द्रमण्डलमा आश्रित भएर सबै औषधिहरू तथा ताराहरू यथाबल तथा यथास्थानमा सर्वत्र अपभासित हुन्छन्, नक्षत्रहरू पनि यथाबल तथा यथास्थानमा अवभासित हुन्छन्। हे कौशिक, त्यसरी नै तथागत अर्हत सम्यक सम्बुद्ध परिनिर्वाण हुनु भएपछि सद्धर्म अन्तर्धान हुँदा तथा तथागत अर्हत सम्यक सम्बुद्धहरू लोकमा उत्पाद नभएको बेलामा जति पनि धर्मचर्या, समचर्या, असमचर्या, कुशलचर्या लोकमा प्रज्ञात हुनु तथा प्रकाशित हुनु, ती सबै बोधिसत्वबाट निर्जात भई बोधिसत्वद्वारा प्रकाशित भएर बोधिसत्वहरूका उपाय कौशलबाट प्रवेश हुन्छन्। बोधिसत्वहरूका ती उपाय कौशलहरू पनि प्रज्ञापारमिताबाट निर्जात हुन्छन् भनी बुझ्नुपर्छ। हे कौशिक, त्यसै गरी यो प्रज्ञापारमितालाई ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेश दिने, दीक्षा दिने, स्वाध्याय गर्ने, अक्षरमा लेख्ने, मनसिकार गर्ने तथा स्मरण गर्ने कुलपुत्र वा कुलपुत्रीहरूले त्यसको आधारबाट धेरै दृष्ट धार्मिक गुणहरूमा आशा राख्नुपर्छ। त्यस्तो आज्ञा गर्नु भएपछि देवेन्द्र शक्रले भगवानलाई यस्तो बिन्ती गर्नुभयो। हे भगवान, ती कुलपुत्र वा कुलपुत्रीहरू के कस्ता दृष्ट धार्मिक गुणहरूले युक्त होलान्? भगवानले आज्ञा गर्नुभयो। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीहरूले विषम परिहार गरेकाले मृत्युको सामना गर्ने छैनन्।
विषद्वारा मृत्यु हुने छैनन्, शस्त्रहरूद्वारा मृत्यु हुने छैनन्, अग्निद्वारा मृत्यु हुने छैनन्, जलद्वारा मृत्यु हुने छैनन्, दण्डद्वारा मृत्यु हुने छैनन्, तर आक्रमणद्वारा मृत्यु हुने छैनन्, पर आक्रमणद्वारा मृत्यु हुने छैनन्। तिनीहरूलाई राजा वा राजपुत्र वा राजमन्त्री वा राजमहामन्त्रीहरूले उपद्रवहरू उत्पन्न गरे तापनि ती उपद्रवहरू यो प्रज्ञापारमितालाई स्मरण गर्नाले वा स्वाध्याय गर्नाले पूर्ण त्यसरी नै अन्तर्धान भएर जानेछन्। यो प्रज्ञापारमितालाई पुनः स्मरण गरी स्वाध्याय गर्नेहरूलाई राजा वा राजपुत्र वा राजमन्त्रीहरू वा राजमहामन्त्रीहरू वा ती राजमन्त्रीहरूले अवतार प्रेक्षी गर्न वा अवतार गवेषण गरी उपसङ्क्रमण भएमा तिनीहरूले अवतार प्राप्त गर्न सक्दैनन्। यसरी पूर्ण प्रज्ञापारमिता परिग्रहण गरिरहेका हुन्छन्। त्यहाँ राजा वा राजपुत्र वा राजमन्त्री वा राजमहामन्त्रीहरू समीप आएमा पनि उनीहरू बोल्ने इच्छा गर्दै भलाकुसारी गरी आफूले प्रति सम्बोधन अर्थात् प्रसन्न भएर स्वागतबारे मनन गर्नेछन्। त्यो के कारणले हो भन्दा हे कौशिक, यो प्रज्ञापारमिता त सर्वसत्वहरूका सामु मैत्री चित्तद्वारा मैत्री उपसंहार तथा करुणा चित्तद्वारा करुणा उपसंहार गरेकाले उपस्थित हुनेछ। हे कौशिक, त्यसो भएको हुँदा जो कोही कुलपुत्र वा कुलपुत्री धेरै व्याल सरीसृपहरू भएका कान्तार घना मध्य जङ्गलमा गएमा तिनीहरूलाई मनुष्य वा अमनुष्यहरूले अवतार प्रेक्षी तथा अवतार गवेषण गर्नेहरूले पनि हे कौशिक, तिनीहरूलाई पूर्वकृत कर्मको विपाक बाहेक अवतार प्राप्त हुँदैन। त्यसपछि अन्य 100 तीर्थिक परिव्राजकहरू दोष केलाउने अभिप्रायले त्यसबेला भगवान सामु आए। त्यसपछि देवेन्द्र शक्रले टाढाबाट अन्य तीर्थिक परिव्राजकहरू आइरहेको देखेर उनीहरूको मनमा कुराहरूलाई परीक्षण गरी यस्तो मनन गर्दै, यी अन्य तीर्थिक परिव्राजकहरू दोष केलाउने अभिप्रायले भगवान सामु आएकाले मैले जसरी भए पनि ती अन्य तीर्थिक परिव्राजकहरू भगवानको सामु उपसङ्क्रमण नगर्नको निम्ति मैले भगवानबाट यो प्रज्ञापारमिताको जति अंश ग्रहण गरेको छु त्यति मात्र भए पनि मैले स्मरणपूर्वक मनन गरेर स्वाध्याय गर्छु, प्रवर्तन गर्छु। यस्तो गर्न सके यो प्रज्ञापारमिताको व्याख्यामा पनि कुनै विघ्न बाधा हुने छैन भनी मनन गर्नुभयो। त्यसपछि देवेन्द्र शक्रले भगवानबाट यो प्रज्ञापारमिताको जति पनि अंश उहाँले ग्रहण गर्नुभएको थियो त्यति मात्रै भए पनि स्मरणपूर्वक मनन गरेर स्वाध्याय गरी प्रवर्तन गर्नुभयो। त्यसपछि ती अन्य तीर्थिक परिव्राजकहरू टाढाभन्दा धेरै टाढाबाट भगवानलाई प्रदक्षिणा गर्दै त्यही द्वारबाट त्यही मार्ग हुँदै फर्केर गए। त्यसपछि आयुष्मान सारीपुत्रले यस्तो मनन गर्नुहुन्छ कि यहाँ के कारणले यसरी अन्य तीर्थिक परिव्राजकहरू टाढाभन्दा धेरै टाढाबाट भगवानलाई प्रदक्षिणा गरेर त्यही द्वारबाट त्यही मार्ग हुँदै फर्केर गए भनी मनन गर्नुभयो। त्यसपछि भगवानले आयुष्मान सारीपुत्रको त्यस प्रकारको चित्त वितर्कलाई चित्तद्वारा जान्नु भई आयुष्मान सारीपुत्रलाई यस्तो आज्ञा गर्नुभयो। हे सारीपुत्र, देवेन्द्र शक्रले अन्य तीर्थिक दोष केलाउने अभिप्राय वा दृष्टि भएका परिव्राजकहरूको चित्तलाई व्यवलोकन गरेर यो प्रज्ञापारमिताको व्याख्यामा बाधा पुर्याएमा उचित हुँदैन भनी मनन गरे।
जसरी भए पनि यो प्रज्ञा पारमिताको व्याख्या गर्दा ती अन्य तीर्थिक परिव्राजकहरू नआउन् भन्ने सम्झेर विग्रह गर्ने कामना भएका, विवाद गर्ने कामना भएका तथा विरोध गर्ने कामना भएकाहरूलाई निवर्तन गर्नको निम्ति यो प्रज्ञा पारमिता स्मरणपूर्वक मनन गर्दै स्वाध्याय तथा प्रवर्तन गरी देवेन्द्र शक्रले जस्तै मैले पनि स्वीकृति दिएँ। त्यो के कारणले हो भन्दा, हे सारीपुत्र, अन्य तीर्थिक परिव्राजकहरू मध्येमा एकजनामा पनि मैले शुक्ल धर्म समनुपस्यना गरिन। हे सारीपुत्र, ती सबै निन्दाको अभिप्रायले वा अन्य तीर्थिक परिव्राजकहरू प्रतिहत चित्त लिएर नजिक आउन खोजिरहेका थिए। त्यसपछि पापी मारले यस्तो सोच्दै, तथागत अर्हत सम्यक सम्बुद्धका यी 4 परिषदहरू भेला भई उपस्थित भएर तथागतको सम्मुख देखा परे। कामावचर तथा रूपावचरका यी देवपुत्रहरू पनि सम्मुख भएकाले यहाँ निश्चित रूपले उनीहरूलाई बोधिसत्व महासत्वहरू अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिने भएकाले यिनीहरूलाई आँखाले देख्न नसक्ने बनाउनको निम्ति म उपसङ्क्रमण गर्छु भनी सोचे। त्यसपछि पापी मारले चतुरङ्ग बलकाय अभिनिर्माण गरेर भगवानको सामु उपसङ्क्रमित भए। त्यसपछि देवेन्द्र शक्रले यस्तो मनन गर्नुभयो, ओहो, यिनीहरू त पापी मार हुन्। चतुरङ्ग बलकाय निर्माण गरेर भगवानको समीपमा आएका हुन्। यो चतुरङ्ग बलकाय व्यूह जुन छ, महाराज बिम्बिसारको चतुरङ्ग बलकाय व्यूह होइन, महाराज प्रेसेनजितको चतुरङ्ग बलकाय व्यूह पनि होइन, शाक्यहरूको चतुरङ्ग बलकाय व्यूह पनि होइन, लिच्छवीहरूको चतुरङ्ग बलकाय व्यूह पनि होइन। यो त पापी मारले अभिनिर्मित गरेको हो। पापी मारहरू दीर्घकालदेखि भगवानलाई अवतार प्रेक्षी गर्ने, अवतार गवेषण गर्ने तथा सत्वहरूलाई हानि पुर्याउने अभिप्रायसँग समनुबद्ध छन्। अब मैले यो प्रज्ञा पारमितालाई स्मरणद्वारा मनन गरेर स्वाध्याय तथा प्रवर्तन गर्छु भनी सोच्नुभयो। त्यसपछि देवेन्द्र शक्रले यो प्रज्ञा पारमितालाई स्मरणद्वारा मनन गरेर स्वाध्याय गर्दै प्रवर्तन गर्नुभयो। देवेन्द्र शक्रले जति जति प्रज्ञा पारमितालाई स्मरणद्वारा मनन गरेर स्वाध्याय गर्दै प्रवर्तन गर्नुभयो, त्यति त्यति पापी मारहरू त्यही द्वारबाट त्यही मार्ग भएर फर्केर गए। त्यसपछि त्रायस्त्रिंशत्कायिका देवपुत्रहरूले दिव्य मान्दरव पुष्पहरू अभिनिर्माण गरी अन्तरिक्षमा स्थित भएर भगवान विराजमान हुनुभएको ठाउँमा ती दिव्य मन्दारव पुष्पहरू अभिप्रकीर्ण गरेर यस्तो भने, ओहो, यो प्रज्ञा पारमिता त चिरकालपछि जम्बुद्वीपका मनुष्यहरूका बीचमा उपावृत्त भयो भनी उदान शब्दले प्रशंसा गर्नु भएर पुनः दिव्य पुष्पहरू ग्रहण गर्दै भगवान भएतिर अभिकीर्ण अभिप्रकीर्ण गर्दै यसरी बिन्ती गर्नुभयो, हे भगवान, जो कोही यो प्रज्ञा पारमिताको व्याख्या, भावना वा प्रज्ञा पारमितामा चर्या गर्छ, तिनीहरूलाई मार वा मारकायिक देवहरूले अवतार गर्न सक्ने छैनन्। हे भगवान, जसले यो प्रज्ञा पारमितालाई श्रवण गर्छन्, श्रवण गरेर ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेश, दीक्षा तथा स्वाध्याय गर्छन्, ती सत्वहरू अल्प कुशल मूलले युक्त भएका होइनन्। हे भगवान, यो प्रज्ञा पारमिता जसको कानमा गुन्जने छ, ती सत्वहरूले पनि
पहिलेका जिनहरूप्रति आफ्ना कृत्य गरेका हुन्छन् भने जसले ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय, तथतामा शिक्षित, तथतामा सिद्धि तथा तथतामा योग गरेको त के कुरा। हे भगवान, ती सत्वहरूले त तथागतलाई सत्कार गरेका हुनेछन्। त्यो के कारणले हो भन्दा यो त यस्तो हो कि यो प्रज्ञा पारमिताबाट सर्वज्ञतालाई प्रकाशित गर्दै यसबाट सर्वज्ञताको गवेषण गरिनुपर्छ। हे भगवान, यो त यस्तो हो कि उदाहरणको लागि रत्न तथा महारत्नहरू जे जस्ता भए पनि ती सबै महासमुद्रबाट नै निकालिएका हुन्, ती सबै महासमुद्रबाट नै गवेषण गरिएका हुन्। हे भगवान, त्यसै गरी तथागत अर्हत सम्यक सम्बुद्धहरूका सर्वज्ञताका महारत्नहरू पनि प्रज्ञा पारमिताको महासमुद्रबाट गवेषण गर्नुपर्छ। त्यस्तो भन्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो। हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यस्तै भएकाले तथागत अर्हत सम्यक सम्बुद्धहरूका सर्वज्ञताको महारत्न त यसरी प्रज्ञा पारमिताको यो महासमुद्रबाट नै निर्जात हुन्छ। त्यसपछि भगवानलाई आयुष्मान आनन्दले यस्तो बिन्ती गर्नुभयो। भगवानले दान पारमिताको प्रशंसा तथा नाम परिकीर्तन गर्नु भएन, शील पारमिताको गर्नु भएन, क्षान्ति पारमिताको गर्नु भएन, वीर्य पारमिताको गर्नु भएन। त्यसै गरी भगवानले ध्यान पारमिताको प्रशंसा तथा नाम परिकीर्तन गर्नु भएन। त्यसो भए तापनि भगवानले त प्रज्ञा पारमिता मात्रको प्रशंसा तथा नाम परिकीर्तन गर्नुभयो। भगवानले आज्ञा गर्नुभयो, त्यो त्यस्तै हो। हो आनन्द, त्यो त्यस्तै भएको हुँदा हे आनन्द, मैले केवल प्रज्ञा पारमिताको प्रशंसा तथा नाम परिकीर्तन गर्दछु, अन्य पारमिताको त गर्दिन। त्यो के कारणले हो भन्दा हे आनन्द, प्रज्ञा पारमिता त 5 पारमिताहरूको पूर्वागत भएकाले पारमिताको नाम प्राप्त गरेको हो। हे आनन्द, त्यसलाई यस्तो सोच्दछौ कि सर्वज्ञतामा परिणामना नगरिएको दानले दान पारमिता भनिने नाम प्राप्त होला त? आनन्दले बिन्ती गर्नुभयो। हे भगवान, त्यो त हुँदैन। भगवानले आज्ञा गर्नुभयो। हे आनन्द, त्यसलाई यस्तो सोच्दछौ कि त्यसै गरी परिणामना नगरिएको शील, परिणामना नगरिएको क्षान्ति, परिणामना नगरिएको वीर्य तथा परिणामना नगरिएका ध्यानहरू, हे आनन्द, त्यसलाई यस्तो सोच्दछौ कि सर्वज्ञतामा परिणामना नगरिएको प्रज्ञाले प्रज्ञा पारमिता भन्ने नाम प्राप्त होला त? आनन्दले बिन्ती गर्नुभयो। हे भगवान, त्यो त हुँदैन। भगवानले आज्ञा गर्नुभयो। हे आनन्द, त्यसलाई यस्तो सोच्दछौ कि के ती कुशल मूलहरू सर्वज्ञतामा परिणामना गरेको कारणले परिणामित प्रज्ञा जुन छ त्यो अचिन्त्य हुन्छ? आनन्दले बिन्ती गर्नुभयो। हो भगवान, त्यो त्यसरी नै भएको हुँदा हे भगवान, कुशल मूलहरू सर्वज्ञतामा परिणामना गरेको कारणले परिणामित प्रज्ञा जुन छ त्यो त अचिन्त्य हुन्छ। हे भगवान, त्यो त परम अचिन्त्य हुन्छ। भगवानले आज्ञा गर्नुभयो। हे आनन्द, त्यसो भएको हुँदा त्यसरी परम भएकाले नै त्यसले प्रज्ञा पारमिता भनिने नाम प्राप्त गरेको हो, जसले कुशल मूलहरूलाई सर्वज्ञतामा गरिएका परिणामनाहरूले गर्दा पारमिता नाम प्राप्त गरेको हो। हे आनन्द, त्यसो भएको हुँदा कुशल मूलहरू सर्वज्ञतामा परिणामना गर्नको निम्ति प्रज्ञा पारमिता त
5 पारमिताको पूर्वागत भई नायिका परिणायिका बन्दछ। यस विधिद्वारा 5 पारमिता त प्रज्ञा पारमितामा मात्र संग्रहित हुन्छन्। हे आनन्द, यो यस्तो हो कि प्रज्ञा पारमिता भनिने त षट पारमिता परिपूर्ण भएको अधिवचन हो। हे आनन्द, त्यसो भएको हुँदा प्रज्ञा पारमिताको परिकीर्तन गरेमा सबै षट पारमिताहरूको परिकीर्तन गरिएको हुन्छ। हे आनन्द, यसरी उदाहरणको निम्ति महापृथ्वीमा बीज छर्दा सामग्री अनुकूल भएमा अंकुरित हुन्छन्। महापृथ्वी ती बीजहरूको आधार भएकाले महापृथ्वीमा आश्रित भएर ती बीजहरू अंकुरित हुन्छन्। हे आनन्द, त्यसै गरी 5 पारमिता त प्रज्ञा पारमिताद्वारा संग्रहित भएकाले सर्वज्ञतामा निर्भर हुन्छन्। प्रज्ञा पारमितामा निर्भर भएर 5 पारमिताहरू अंकुरित हुन्छन्। प्रज्ञा पारमिताद्वारा परिगृहित हुने भएकाले पारमिता भन्ने नाम प्राप्त हुन्छ। हे आनन्द, त्यसो भएको हुँदा यो प्रज्ञा पारमिता 5 पारमिताहरूको पूर्वागत भई नायिका परिणायिका बन्दछ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, जब प्रज्ञा पारमितालाई ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गरेकाले जो कोही कुलपुत्र वा कुलपुत्रीले जुन गुणहरू परिग्रहण गरेका हुन्छन्, ती सबै प्रज्ञा पारमिताका गुणहरू तथागत अर्हत सम्यक सम्बुद्धले परिकीर्तन गर्नुभएको होइन। त्यसो भए तापनि मैले भगवानको सामुबाट यो प्रज्ञा पारमिताको एक अंश ग्रहण गर्दै प्रवर्तन गरेको हुँ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, साधु साधु। हे कौशिक, पुनः जसले यो प्रज्ञा पारमितालाई ग्रहण, धारण, वाचन, पर्यवाप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेश दिन्छन्, दीक्षा दिन्छन् तथा स्वाध्याय गर्ने तिनीहरूलाई केवल यी गुणहरू मात्र नभएर, हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले बुद्धनय समुच्छेद नहोस्, सद्धर्म अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्म स्थित गर्न विधिबाट अलग नभई बोधिसत्व महासत्वहरूलाई हित गराउनको निम्ति यो प्रज्ञा पारमितालाई पुस्तकमा लेखेर धारण वा स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दीपमाला तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गर्दै सत्कार, गुरु कर्तव्य, सम्मान, पूजन, अर्चना तथा मान मनितो गर्दा, हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीको दृष्ट धार्मिक गुणहरू मैले बताएको हुँ। यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, मैले पनि जुन बुद्धनय समुच्छेद नहोस्, सद्धर्म अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्म स्थित गर्न विधिबाट अलग नभई बोधिसत्व महासत्वहरूलाई हित गराउनको निम्ति यो प्रज्ञा पारमितालाई पुस्तकमा लेखेर धारण वा स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दीपमाला तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गर्दै सत्कार, गुरु कर्तव्य, सम्मान, पूजन, अर्चना तथा मान मनितो गर्ने
त्यस कुलपुत्र वा कुलपुत्रीलाई रक्षावरण गुप्ती गर्दा जुन यो प्रज्ञापारमितालाई लेखेर ग्रहण, धारण, वाचन, पर्याप्त गरेको, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गरेको, पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दीप, माला तथा सबै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गर्दै सत्कार, गुरुकर्तव्य, सम्मान, पूजन, अर्चना तथा मानमनितो गर्नुको त के कुरा। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, साधु साधु, हे कौशिक, पुनः ती कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई स्वाध्याय गर्दा त्यहाँ सयौं देवपुत्रहरू आउनेछन्। हजारौं देवपुत्रहरू तथा लाखौं देवपुत्रहरू धर्म श्रवण गर्नका निमित्त नजिक आउनेछन्। ती देवपुत्रहरूले धर्म श्रवण गर्दा धर्मभाणकको प्रतिभान उपसंहर्त भयो भनी मनन गर्नेछन्। जुन बेला ती धर्मभाणकले बोल्ने कामना गर्दैनन् त्यस बेला पनि ती देवपुत्रहरूले धर्मप्रतिको गौरवको कारणले ती कुलपुत्र वा कुलपुत्रीले जसरी धर्मभाणकको कामना गर्छन् त्यसरी नै प्रतिभान उपसंहर्त भएको मनन गर्छन्। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गर्छन् भने यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिताको व्याख्या गर्दा म प्रति दोष केलाउने अभिप्रायले कोही म विरुद्ध गए उचित हुँदैन भनी सोच्दै परिषदको सामु चित्त अवलिन पार्ने छैन। त्यो के कारणले हो भन्दा यस प्रकार त्यसमा प्रज्ञापारमिताले रक्षावरण गुप्ती गर्दछ। प्रज्ञापारमितामा विहार गर्नेले निन्दा पनि समनुपश्यना गर्दैन। प्रज्ञापारमितामा विहार गर्नेले निन्दा गरेको पनि समनुपश्यना गर्दैन। जसमा निन्दा गरिएको हो त्यो पनि समनुपश्यना गर्दैन। त्यो प्रज्ञापारमितालाई पनि समनुपश्यना गर्दैन। त्यसरी प्रज्ञापारमिताद्वारा परिगृहित कुलपुत्र वा कुलपुत्रीलाई यो पर्याय बमोजिम कुनै पनि विरोध आउने छैन। त्यसबाहेक त्रास, सन्त्रास तथा सन्त्रासले युक्त हुने छैन। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गर्छन् त्यसले यी दृष्ट धार्मिक गुणहरू परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी कुलपुत्र वा कुलपुत्रीहरू मातापिता, मित्र, मन्त्री, मित्रबन्धु, नातेदारहरू, श्रमण तथा ब्राह्मणहरूको हितैषी हुनेछन्। त्यसमा विरोधी भई उत्पन्न भएकाहरू धर्मयुक्त भएकाले निग्रह गर्नका निम्ति बलवान र शक्तिशाली भई परविरोधीले विरोध गरे तापनि त्यो परविरोधलाई व्याकरण गर्न समर्थ हुनेछन्। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गर्छन् ती कुलपुत्र वा कुलपुत्रीले यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, पुनः
ती कुलपुत्र वा कुलपुत्रीले जुन दिशामा यो प्रज्ञापारमिता लेखेर पुस्तक बनाई त्यसलाई पहिले पूजा गरेर स्थापना गर्नेछन्। त्यहाँ हे कौशिक, चतुर महाराज कायिक देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित ती देवहरू पनि त्यहाँ आउन मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै, वन्दना गरी, नमस्कार गर्दै, ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा पाएर तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, त्रायस्त्रिंशका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित छन्, तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै, वन्दना गरी, नमस्कार गर्दै, ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, यामका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित छन्, तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै, वन्दना गरी, नमस्कार गर्दै, ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा पाएर तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, तुषितका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित छन्, तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै, वन्दना गरी, नमस्कार गर्दै, ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, निर्माण रतिका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित छन्, तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्।
दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा पाएर तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, परिनिर्मित वशवर्तिनका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित छन्, तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्यवाप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, त्यसै गरी रूपावचरका देवहरूका जे जति देवपुत्रहरू छन्, त्यहाँदेखि लिएर ब्रह्मलोकका ब्रह्मकायिक देवपुत्रहरू जे जति छन्, अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित छन्, तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्यवाप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा पाएर तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, तिमीले यहाँ ब्रह्मकायिकहरू जस्ता छन् त्यस्तै हुन्छन् भनी नसोच्नु। ब्रह्मकायिक जस्ता हुन्छन् त्यस्तै ब्रह्म पुरोहितका देवहरूमध्ये जे जति देवपुत्रहरू छन्, तिनीहरूलाई पनि पहिलेका जस्तै गरी मिलाउनु। त्यसै गरी महाब्रह्मा, परिताव, अप्रमाणव, आभास्वर, परित्त शुभ, अप्रमाण शुभ, शुभ कृत्स्न, अनभ्रक, पुण्य प्रसव, बृहत् फल, असंगी सत्व, अब्रीह, अतप, सुदृश, सुदर्शन तथा हे कौशिक, अकनिष्ठका देवहरूमध्ये जे जति देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित छन्, तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्यवाप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यस प्रकार चित्तोत्पाद गरेर जो कोही 10 दिशाका अप्रमेय असंख्य लोक धातुहरूमा रहेका देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य तथा अमनुष्यहरूलाई यो पुस्तकबाट प्रज्ञापारमिताको दर्शन गराउनु, वन्दना गराउनु, नमस्कार गराउनु, ग्रहण गराउनु, धारण गराउनु,
वाचन गराउनु, पर्याप्त गराउनु, प्रवर्तन गराउनु, देशना गराउनु, उपदेशना गराउनु, दीक्षा दिनु तथा स्वाध्याय गराउनु, दर्शन गरी वन्दना गरेर नमस्कार गराउनु, ग्रहण गराउनु, धारण गराउनु, वाचन गराउनु, पर्याप्त गराउनु, प्रवर्तन गराउनु, देशना गराउनु, उपदेशना गराउनु, दीक्षा दिलाउनु तथा स्वाध्याय गराएर पुनः आफ्नो स्थानमा फर्केर जानु, उनीहरूलाई यही धर्मदान प्रदान गर्नेछु भनी सम्झिनु। हे कौशिक, यसलाई तिमी यस्तो सोच्दै चतुर महाद्वीपका यसै लोक धातुका कामावचर तथा रूपावचरका जो कोही देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित छन्, तिनीहरू मात्र त्यहाँ आउने मन गरेमा उचित हुँदैन। हे कौशिक, त्यसरी हेरिनु हुँदैन। हे कौशिक, त्यसो भए तापनि पुनः त्रिसहस्र महासहस्र लोक धातुका कामावचर तथा रूपावचरका जो कोही देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित भएका जो जति छन्, तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञापारमिताको यो पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्, दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, पुनः ती कुलपुत्र वा कुलपुत्रीको गृह, लयन तथा प्रासाद पनि अत्यन्त सुरक्षित भई पूर्व कर्मको विपाक बाहेक त्यसलाई कसैले पनि हानि पुर्याउने छैन। किनकि हे कौशिक, त्यसरी त्यहाँ महौजस्क भनिने देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य तथा अमनुष्यहरू पनि आउने मन भएकाले हो। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यस्ता दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, पुनः कुलपुत्र वा कुलपुत्रीले यस प्रकार देव वा नाग वा यक्ष वा गन्धर्व वा असुर वा गरुड वा किन्नर वा महोरग वा मनुष्यहरू वा अमनुष्यहरू यो प्रज्ञापारमितालाई श्रवण गर्न, दर्शन गर्न, वन्दना गर्न, नमस्कार गर्न, ग्रहण गर्न, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना गर्न, उपदेश दिन, दीक्षा दिन, स्वाध्यायका निम्ति त्यहाँ कसरी जान्छन् भनी बुझ्ने। यस्तो बिन्ती गर्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो। हे कौशिक, यदि कुलपुत्र वा कुलपुत्रीले त्यहाँ महान अवभास देखेमा त्यहाँ निश्चय नै देव वा नाग वा यक्ष वा गन्धर्व वा असुर वा गरुड वा किन्नर वा महोरग वा मनुष्यहरू वा अमनुष्यहरू त्यहाँ आएर भेला भएका हुन् भनी ती कुलपुत्र वा कुलपुत्रीले जान्नुपर्छ। हे कौशिक, त्यसै गरी ती कुलपुत्र वा कुलपुत्रीले अमनुष्यको पहिले नसुँगेका गन्ध आएको चाल पाएमा ती गन्धहरूको अनुभव गरी त्यहाँ निश्चय नै देव वा नाग वा यक्ष वा गन्धर्व वा असुर वा गरुड वा किन्नर वा मनोरग वा मनुष्यहरू वा अमनुष्यहरू
त्यहाँ आएर भेला भएका हुन् भनी ती कुलपुत्र वा कुलपुत्रीले जान्नुपर्छ। हे कौशिक, त्यसै गरी यदि ती कुलपुत्र वा कुलपुत्री चौक्ष समुदाचार हुन्छन् भने, सूची समुदाचार हुन्छन् भने, त्यो चौक्ष समुदाचार तथा सूची समुदाचारको कारणले देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्यहरू, अमनुष्यहरू त्यहाँ आउने मन गर्छन्। देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्यहरू, अमनुष्यहरू जो जति पनि त्यहाँ आउँछन्, उनीहरूमा ती चौक्ष समुदाचार तथा सूची समुदाचार देखेर हर्षित, प्रमोदित तथा प्रीति समनस्य उत्पन्न हुनेछन्। त्यहाँ अल्पौजस्क देवताहरू जो जति निवास गर्छन्, तिनीहरू पनि त्यहाँबाट संक्रमित हुने मन गर्छन्। त्यो के कारणले हो भन्दा देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य, अमनुष्यहरूले ती महौजस्कहरूको श्री, तेज र गौरव सहन नसकेको कारणले त्यसरी ती अल्पौजस्कहरूले त्यहाँबाट संक्रमित हुने मन गर्छन्। हे कौशिक, जब जब देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य, अमनुष्य तथा महौजस्कहरू सधैँ संक्रमित हुने मन गर्छन्, तब ती कुलपुत्र वा कुलपुत्री पनि पुनः प्रसाद बहुल हुनेछन्। हे कौशिक, कुलपुत्र वा कुलपुत्रीले यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी ती कुलपुत्र वा कुलपुत्रीले त्यसलाई गुरु गौरव परिपूर्ण गर्नका निम्ति त्यो धर्मनेत्री भएको स्थान वरिपरि अशुचि तथा अचौक्ष समुदाचार प्रवेश हुन दिँदैनन्। हे कौशिक, त्यसै गरी ती कुलपुत्र वा कुलपुत्रीको कायाक्लमत र चित्तक्लमत उत्पन्न हुँदैन। ती सुखपूर्वक शयन गर्नेछन्, सुखपूर्वक हिँड्नेछन्, निदाए तापनि पापका स्वप्नहरू देख्दैनन्, देखे तापनि तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई मात्र देख्नेछन्, स्तूपहरू मात्र देख्नेछन्, बोधिसत्वहरू मात्र देख्नेछन्, तथागतका श्रावकहरू मात्र देख्नेछन्, शब्द सुने तापनि पारमिताको शब्दहरू मात्र सुन्नेछन्, बोधिपाक्षिक धर्महरू मात्र सुन्नेछन्, बोधि वृक्षहरू मात्र देख्नेछन्, त्यसमा पनि तथागत अर्हत सम्यक सम्बुद्ध अभिसम्बुद्ध हुनेहरू मात्र देख्नेछन्। त्यसै गरी अभिसम्बुद्ध भएकाहरूले धर्मचक्र प्रवर्तन गरिरहनु भएको देख्नेछन्। प्रज्ञा पारमिताको सङ्गायमानमा खुसी हुनुहुने धेरै बोधिसत्व महासत्वहरूले यो प्रज्ञा पारमिताको सङ्गीति गर्दै यस प्रकार सर्वज्ञतालाई परिग्रहण गर्नुपर्छ, यस प्रकार बुद्ध क्षेत्र विशोधन गर्नुपर्छ भनी उपाय कौशलद्वारा उपदेश दिनु भइरहेको देख्नेछन्। भगवान बुद्धको अभिसम्बोधिको उदार शब्द पनि सुन्नेछन्। कुनै एक अमुक दिशा, कुनै अमुक दिशाको एक भाग, कुनै एक अमुक लोक धातुमा अमुक तथागत अर्हत सम्यक सम्बुद्ध भनिने ती धेरै श्रावक तथा बोधिसत्वहरू, शतबहु श्रावक तथा बोधिसत्वहरू, सहस्र बहु श्रावक तथा बोधिसत्वहरू, शतसहस्र बहु श्रावक तथा बोधिसत्वहरू, कोटि बहु श्रावक तथा बोधिसत्वहरू, कोटि शत बहु श्रावक तथा बोधिसत्वहरू,
कोटि सहस्र बहु बोधिसत्व तथा महाश्रावकहरू, कोटिशत सहस्र बहु बोधिसत्व तथा श्रावकहरू, कोटि नियुत्शत सहस्र बहु बोधिसत्व तथा श्रावकहरूद्वारा परिवृत गरी पुरस्कृत गर्दै धर्मदेशना गर्नुभयो भनी बुद्धको उदार शब्दहरू पनि सुन्नेछन्। हे कौशिक, पुनः ती कुलपुत्र वा कुलपुत्रीले त्यस प्रकारको सपना देखेर सुखपूर्वक शयन गर्नेछन्, सुखपूर्वक ब्युजिनेछन्। शरीरमा ओज पसेकाले अत्यन्त काय सुखको प्रति संवेदना हुनेछ। शरीर झन्झन हलुका हुँदै गएको प्रति संवेदना हुनेछ। उसलाई भविष्यमा आहारमा चित्त सन्तति उत्पन्न नहुनुको साथै मृदु आहार संज्ञा हुन्छ। हे कौशिक, उदाहरणको लागि योगाचारी भिक्षु समाधिबाट जागृत चित्त मनसिकार गरी लिप्त भएकाले आहारप्रति अत्यधिक लोभ हुँदैन र मृदु आहार संज्ञा हुन्छ। त्यसै गरी हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा पनि आहारको लोभ अत्यधिक हुने छैन, आहारको मृदु संज्ञा हुनेछ। त्यो के कारणले हो भन्दा हे कौशिक, त्यो त यसरी कुलपुत्र वा कुलपुत्रीले जसरी पनि प्रज्ञापारमिताको भावना योगमा प्रयत्नशील हुन्छ, त्यसरी नै उनको शरीरमा अमनुष्यहरूले ओज उपसंहर्त गर्ने सोच्छन्। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई लेखेर पुस्तक बनाएर त्यसलाई पूजा पूर्वागत गरी स्थापित गरेकाले पूजा गर्दछ तर ग्रहण गर्दैन, धारण गर्दैन, वाचन गर्दैन, पर्याप्त गर्दैन, प्रवर्तन गर्दैन, देशना गर्दैन, उपदेश दिँदैन, दीक्षा दिँदैन तथा स्वाध्याय गर्दैन भने पनि हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा धेरै नै पुण्य उत्पन्न हुन्छ। जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई अभिश्रद्धापूर्वक बोध गरी धेरै अभिमुक्तिका साथमा प्रसन्न चित्तद्वारा बुद्धि चित्तोत्पाद गर्दै अध्याशय चित्तद्वारा श्रवण गर्छन्, ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्याप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेशना गर्छन्, दीक्षा दिन्छन्, स्वाध्याय गर्छन्, अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्दै त्यसको अर्थको बारेमा विवेचना गर्छन्, मनमनै वितर्क गर्छन् तथा यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तकमा लेखेर स्पर्श गर्छौँ र स्थापना गरी यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दिव्य दीप मालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन् भने हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यो आधारबाट पहिलेको भन्दा धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसो भएको हुँदा यसरी विशेष दृष्ट धार्मिक गुणहरू परिग्रहण गर्न चाहने कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितामा अभिश्रद्धा राख्नुपर्छ, परीक्षण गर्नुपर्छ।
धेरै अधिमुक्तिका साथमा प्रसन्न चित्तले बोधिचित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, धारण गर्नुपर्छ, वाचन गर्नुपर्छ, पर्याप्त गर्नुपर्छ, प्रवर्तन गर्नुपर्छ, देशना गर्नुपर्छ, उपदेशना गर्नुपर्छ, दीक्षा दिनुपर्छ, स्वाध्याय गर्नुपर्छ। अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्दै त्यसको अर्थको बारेमा विवेचना गर्नुपर्छ, मनमनै वितर्क गर्नुपर्छ तथा यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्नुपर्छ। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति कम्तीमा पनि पुस्तकमा समेटी धारण गर्दै स्थापना गर्नुपर्छ। ती आर्थिक कुलपुत्र वा कुलपुत्रीहरूलाई यो पुण्य संविभाजन गर्नुपर्छ। आफू लगायत अन्य कल्याणकारी सत्वहरूमा बुद्धनय महाचक्षुबाट अलग नहोस् भनी त्यसलाई दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताका, वरिपरि दिव्य दीपमाला तथा धेरै प्रकारका दिव्य सामग्रीहरूद्वारा सदैव पूजा गर्दै सत्कार गर्नुपर्छ, गुरु कर्तव्य गर्नुपर्छ, सम्मान गर्नुपर्छ, पूजन गर्नुपर्छ, अर्चन गर्नुपर्छ तथा मानमनितो गर्नुपर्छ। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताबाट अप्रमेय गुणधारण पारमिता स्तूप सत्कार नामक यो तेस्रो परिवर्त यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम्।